आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौं र आज लकडाउनको 31औं दिन, नेपाल सरकारले जसरी लकडाउनको घोषणा गर्यो र आज 31औं दिनसम्म आइपुग्दा समग्र देशको अवस्था के छ, जिल्लामा स्थानीय तहहरूले यसलाई कसरी व्यवस्थापन गरेका छन् र त्यहाँनेर औषधि, खाद्यवस्तु र राहत वितरणको प्रक्रियाहरू कसरी भइरहेको छ, यिनै समग्र विषयवस्तुमा आधारित रहेर हामी विभिन्न जिल्लाका सहकर्मीहरूसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्ने नै छौँ। विश्व नै आक्रान्त भएको छ कोरोना संक्रमणको कारण। यति बेला करिब 1,84,000 भन्दा बढी व्यक्तिहरूले यसबाट ज्यान गुमाइसकेको अवस्था र 26,38,000 भन्दा बढी व्यक्तिहरू संक्रमित भइसकेको अवस्थामा नेपालमा पनि 45 जना व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको छ। त्यसमध्ये केही व्यक्तिहरू उपचार अथवा निको भएर घर फर्किसकेको अवस्था छ भने अन्य व्यक्तिहरू उपचाररत अथवा विभिन्न अस्पताल र क्वारेन्टाइनमा हुनुहुन्छ। हामी यिनै प्रसङ्गको पेरिफेरी रहेर विशेष त स्थानीय तहमा के कस्ता गतिविधि भइरहेका छन्, स्थानीय तहले यसलाई निराकरण गर्नको लागि, यसलाई निर्मूल गर्न विभिन्न उपायहरू अप्नाइरहेको छ जहाँबाट कोरोना संक्रमण नदेखियोस्, आफ्ना स्थानीय तहमा यसको भयावह अवस्था नआओस् भनेर विभिन्न किसिमका उपायहरू अवलम्बन गरिरहेको अवस्थामा यतिखेर हामी बजाङतर्फ जान चाहन्छौँ, जहाँ हाम्रा रामानन्द जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रामानन्दजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेछु सर, एकदमै नमस्कार। हजुर हजुर, के छ बझाङको अवस्था, के छ कोरोना संक्रमण नियन्त्रणको लागि स्थानीय तहहरूले कसरी व्यवस्थापन गरेका छन्? एकदमै म टेलिभिजन सुनेर बसिरहेका श्रोताहरूमा एकदमै नमस्कार टक्राउन चाहन्छु बझाङबाट। हाम्रो म थोरै बझाङ जिल्लाको अपडेट यो माउन्टेन टेलिभिजन मार्फत चाहिँ म प्रत्यक्ष सुनाउन गइरहेको छु। बझाङमा भारत तथा अन्य बाहिर जिल्ला देशहरूबाट आएका जम्मा 576 जना मानिसहरू हुनुहुन्थ्यो। त्यो मध्येको क्वारेन्टाइन हाम्रो जो 12 वटा स्थानीय तहहरू छ, 12 वटा स्थानीय तहमा 47 वटा क्वारेन्टाइन स्थापना गरिएको थियो। हाल चाहिँ अहिले त्यो क्वारेन्टाइनमा सबै फिर्ता भएर 9 जना मात्र अहिले त्यो क्वारेन्टाइनमा हुनुहुन्छ। र अहिले यो कोरोनालाई रोक्नको लागि अथवा कोरोना बझाङ जिल्लामा नआउन दिनको लागि स्थानीय निकायले आफ्नो स्थानीय निकायको आफ्नो तहबाट राम्रै उहाँहरूले चाहिँ प्रयास गरिराख्नु भएको छ सुदर्शनजी। हजुर, जस्तो कि त्यहाँनिर जिल्लाभन्दा बाहिरी जिल्लाबाट आउने कुराहरू पनि हुन्छ, त्यसलाई कसरी सीमावर्ती क्षेत्रहरूमा चाहिँ यसलाई कसरी व्यवस्थापन गरिएको छ? विशेष गरी बझाङ जिल्लामा सीमामा रहेका दार्चुला, बैतडी अनि यता बाजुरा, अछाम 4-5 वटा जिल्लाको हाम्रो मध्यमा रहेको बझाङ जिल्ला हो। विशेष गरी हाम्रो मेन बाटो भनेको धनगढीबाट हुँदै बैतडी खोर्पेबाट हाम्रो बिथरचिर गाउँपालिकामा मिल्ने जो मेन बाटो छ त्यो बाटोमा एकदमै कडाइका साथ बिथरचिर गाउँपालिका चाहिँ लागि परेको छ। र त्यसै गरी जो सीमा क्षेत्रमा प्रहरीलाई एकदमै बाक्लो तरिकाले चाहिँ प्रहरी लागिराख्नु भएको छ भने स्थानीय निकायले पनि त्यहाँका युवाहरूलाई स्वयंसेवकको रूपमा चाहिँ राखेर बाहिर जिल्लाका जो व्यक्तिहरू भित्र चाहिँ आउनु दिएको अहिलेसम्म अवस्था चाहिँ छैन। हजुर, यसो बताइरहँदा स्थानीय तहमा पनि विभिन्न किसिमका क्वारेन्टाइनहरू बनाइएको थियो। त्यहाँ तपाईँले बताएअनुसार 776 जना बाहिरबाट व्यक्तिहरू प्रवेश गर्नुभएको जिल्लामा भन्ने थियो। उहाँहरूलाई राखिएको क्वारेन्टाइन कस्तो प्रकारको थियो, व्यवस्थित थियो या थिएन, कसरी बनाइएका थिए? विशेष गरी बझाङ जिल्लाको सन्दर्भमा मैले देखेअनुसार मैले पनि 2-3 वटा क्वारेन्टाइनमा चाहिँ म आफै पनि म अनुगमन गर्न गएको थिएँ। क्वारेन्टाइन जति व्यवस्थित हुनुपर्ने थियो त्यति व्यवस्थित चाहिँ हुन सकेको थिएन, स्थानीय निकायले त्यति व्यवस्थित गर्न सकिरहेको थिएन। किन भन्दा यो दुःखको कुरा पनि हो, त्यो क्वारेन्टाइनमा बसालिसकेपछि कम्तीमा डिस्टेन्स अलिक दूरी चाहिँ अलिक फरक हुनु पर्थ्यो र त्यो विद्यालयको कोठाभित्रको ब्रान्चमा जो विदेशबाट अथवा अन्य देशहरूबाट आउनुभएका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो बेन्चमा अथवा त्यही फ्ल्यागहरू राखेर सुताइएको थियो भने कतिपय गाउँपालिकाहरूमा त लगभग जन्ती हुले चाहिँ क्वारेन्टाइनमा चाहिँ राखिएको अवस्था चाहिँ थियो। पछि हामी सञ्चारकर्मी साथीहरूले त्यो आवाज उठाइसके पछाडि अलिकति व्यवस्थित भएको हामीले आवाज पाएका थियौँ। र अहिले पछाडि चाहिँ 9वटा मात्र छ हाम्रो क्वारेन्टाइनमा बसेका व्यक्तिहरू। त्यो 9वटा क्वारेन्टाइन मध्येका जो 576 वटा हुनुहुन्थ्यो 576 वटा मध्ये 494 जनाको आरटीटी टेस्ट गरेर उहाँको नेगेटिभ आएर उहाँ चाहिँ घर फिर्ता भइसक्नु भएको छ। जति व्यवस्थित हुनुपर्थ्यो त्यति चाहिँ व्यवस्थित गर्न सकेको चाहिँ छैन हाम्रो स्थानीय तहले चाहिँ। अच्छा, जस्तो पछिल्लो समय बजार केन्द्रित भएर बस्ने मान्छेहरू जो दैनिक ज्यालादारी मजदुर गर्नुपर्ने मान्छेहरू गाउँ फर्किरहेको अवस्था छ, त्यसको लागि त्यहाँनिर केही व्यवस्थापन गरेको छन् कि छैनन् स्थानीय तहले? जस्तै विभिन्न स्थानीय तहले आफ्नो बाहिर रहेका जनताहरूलाई आफ्नो सम्बन्धित ठाउँमा पुर्याउने प्रक्रिया अगाडि बढाइरहँदा त्यो जिल्लामा का स्थानीय तहहरूले यसलाई व्यवस्थापन गर्न सकेका छन् कि छैनन्, के गरिरहेका छन्? अहिले विशेष गरी हामीलाई त्यो जानकारी आएको छैन। किन भन्नुहुन्छ भने स्थानीय तहले कतिपय हाम्रो सुदूरपश्चिममा त विशेष गरी भारतबाट एकदमै घुइँचो छ र भारतका गौरी फन्टादेखि लिएर बनबसासम्म हाम्रो बजाङ जिल्ला का जो व्यक्तिहरू हुनुहुन्छ भारतबाट सीमा क्षेत्रमा रहेका उहाँहरूको स्थिति के कस्तो छ त्यो पनि हामीले एकदमै दर्दनाक अवस्था छ। उहाँहरूले त्यो भित्राउन सक्नु भएको छैन। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जो सीमा क्षेत्रमा रहेका बजाङ्गी जनताहरू हुनुहुन्छ, बजाङका वासी हुनुहुन्छ, भारतको मुम्बई, कलकत्ता, दिल्ली, बेङ्गलोर अनि पन्जाबबाट आएर चाहिँ जो त्यो सीमा क्षेत्रमा चाहिँ अल्पत्र परिरहनु भएको छ, उहाँहरूलाई चाहिँ बजाङ जिल्लामा विशेष गरी अहिले यो सरकारले पहल चाल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दा यहाँबाट पनि सांसद चाहिँ हुनुहुन्छ, सांसद एकदमै जितेर जानुभएको छ। उहाँले चाहिँ त्यो खालको सीमा क्षेत्रबाट जो रहेका हाम्रो बजाङ्गी जनताहरू छन् उहाँलाई चाहिँ व्यवस्थित अथवा आफ्नै यहाँ हाम्रो नेपालमा ल्याएर हुन्छ उहाँ सिधै त्यो सीमा क्षेत्रबाट बजाङ जिल्लामा पनि व्यवस्थित रूपमा चाहिँ राख्न सकिदियो भन्यो भने एकदमै उहाँहरूको दुःख हामीले बुझ्न पाए हुन्थ्यो भन्ने खालको मैले बुझेको छु। र अहिलेसम्म स्थानीय निकायले बाहिर क्षेत्रमा जस्तै काठमाडौँ, नेपालगञ्ज, धनगढी र अन्य सहरमा बसेका जो मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी भित्राउने भन्ने खालको मेकानिजम नै तयार भएको अवस्था चाहिँ छैन। हजुर, जसरी त्यहाँ राजनीतिक दलहरू पनि छ, सांसदहरू पनि हुनुहुन्छ, केन्द्रीय सांसद, प्रदेश सांसद पनि हुनुहुन्छ, उहाँहरूको भूमिका यति बेला कस्तो देख्नु भएको छ? म एकदमै यो अलिकति दुःख लाग्छ। म पनि आफै बजाङको बासिन्दा भएको हुँदाखेरि म हाम्रो सुदूरपश्चिम प्रदेशकै सभामुख मान्यजी हुनुहुन्छ, हाम्रै मेरो आफ्नै गाउँपालिकाको हुनुहुन्छ, खप्परसाना गाउँपालिका, उहाँ नै उहाँको बासिन्दा हो। उहाँले कम्तीमा पनि बजाङ जिल्लाको सन्दर्भमा जो धनगढीमै हुनुहुन्छ उहाँले जो त्यहीँ नजिकै बसेका 2-4 जना साथीहरूले दुःख व्यक्त गर्नुभएको थियो। हामी चाहिँ यहाँबाट बजाङ आउन सक्ने अवस्था छैन र कोठा भाडामा हामीले कोठामा खानको लागि पनि एकदमै चरम अभाव भइरहेको छ भन्ने खालको हामीले केही जानकारी पाइरहेका छौँ। र उहाँले त्यो खालको डाटा पनि कलेक्सन गर्न सक्नु भएको छैन। किन भन्दा उहाँले कलेक्सन गर्ने होइन, उहाँ मार्फत चाहिँ परिचालन गरेर त्यो कलेक्सन गराउनु पर्ने हो नम्बर 1। नम्बर 2मा चाहिँ हाम्रो केन्द्रीय सांसद पनि हुनुहुन्छ जो काठमाडौँमा बसिराख्नु भएको छ। मैले अस्ति एउटा फेसबुक स्ट्याटस देखेको थिएँ। फेसबुकमा स्ट्याटस त भनेको खालका आउँछन्, काठमाडौँमा आपद विपदमा यदि कोही पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्ने खालको माननीय भैरबहादुर सिंह र आशा विकज्यूले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नु भएको मैले देखेको थिएँ। तर फेसबुकको स्ट्याटस भन्दा पनि हामी कतिको जिम्मेवार छौँ? बझाङ जिल्लामा बाट बाहिर को अल्पत्र भइरहेका छन्, बझाङ जिल्लामा चाहिँ के कस्तो समस्या छ भनेर उहाँहरूले चाहिँ अब आन्तरिक रूपमा बुझ्नु भएको होला, त्यो अर्कै कुरा छ। तर मैले त्यति खालको चाहिँ सिरियसली लिएको चाहिँ मैले चाहिँ देखिनँ। हजुर, बझाङ जिल्लाभित्र आफै खाद्य अवस्था पूर्ण रूपमा आफै निर्भर हुन सक्ने जिल्ला पनि होइन। कसरी व्यवस्थापन गरिएको छ? बाहिरबाट कसरी खाद्यान्नहरू जो दैनिक आपूर्तिका कुराहरू हुन्छ तिनीहरूलाई कसरी सहजता बनाइएको छ, कसरी पुगेको छ त्यहाँ? अहिलेसम्म के छ भन्नुहुन्छ भने अहिलेसम्म जो बझाङ जिल्लामा ल्याइएको जो भित्रिएको खाद्यान्न थियो त्यो खाद्यान्न चाहिँ अहिले ठिक्क छ र कतिपय ठाउँमा पुगिरहेको अवस्था छैन। जस्तै बझाङ जिल्लाको साइपाल गाउँपालिकामा हेर्नुहुन्छ भने यहाँबाट कम्तीमा हेलिकप्टर मार्फत मात्र ढुवानी गर्यो भने सम्भव छ। र खच्चरबाट ढुवानी गर्न, किनभने लकडाउनको बेला जति पनि मान्छेहरू ज्यानको सबैको आशा हुन्छ त्यहाँ पुग्न सक्ने अवस्था छैन। यहाँको एकदमै दुर्गम जो कि सदरमुकामबाट हिँडेर 4 दिन चाहिँ धुरी लाग्छ र त्यहाँका जनताहरूले पक्कै पनि म यहाँको 1-1.5 महिना अगाडि मात्र साइपाल गएको थियो। त्यो साइपाल जाँदाखेरि त्यहीँ त्यति बेलै पनि खाना के अरे खाद्यान्नको अभाव थियो भने अहिले त पक्कै पनि अभाव होला। अस्ति मात्र मैले साइपाल गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ सम्पर्क गरेको थिए। 1 देखि 5 नम्बर वडासम्मका सम्पूर्ण जनताहरूलाई हामीले खाद्यान्न वितरण गरेका छौं र अहिले चाहिँ जो हाम्रो हामीसँग स्टक खाद्यान्न थियो त्यो खाद्यान्न चाहिँ हामीले वितरण गरेका छौं। बाँकी चाहिँ यहाँ भन्दा पछाडि चाहिँ खाद्यान्न के कसरी हुन्छ हामी त्यो चाहिँ तयारी अथवा तर्जुमा गर्दैछु भन्ने खालको कुरा गर्नुभएको थियो र अब चाहिँ यो बुझ्न जरुरी छ। र अर्को कुरा म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने बझाङ जिल्लामा अहिलेसम्म चाहिँ जो खाद्यान्न बाँडी राख्नु भएको छ त्यो ठिक छ, तर त्यति अहिले बाँड्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। किन भन्दा खाद्यान्न वितरण जब महामारी हुन्छ, जब चाहिँ अत्यन्तै यहाँको जनताहरूलाई चाहिँ तपाईको भोकमरीबाट बाँच्न धौरो हुन्छ, त्यति बेलाको लागि स्टक के छ त भोलिको भावी दिनमा मानव यो लकडाउन 1-1.5 महिना जाने क्रममा चाहिँ यहाँका जो सांसद हुनुहुन्छ, यहाँको स्थानीय निकाय हुनुहुन्छ, उहाँहरूले के छ त भोलिको दिनमा उहाँहरूले के हेर्नु भएको छ यो सोच्न चाहिँ जरुरी देखेको छु। र अहिले केही हदमा चाहिँ विपन्न वर्गहरूको डाटा कलेक्सन हुँदैछ, त्यो वर्गहरूलाई केही अहिले नपाउने साच्चीकै बिहान खायो भने बेलुका के खाऊ भन्ने खालको व्यक्तिहरूलाई अहिले वितरण भइरहेको छ। त्यो डाटा चाहिँ हामीले ल्याउन पाएका छैनौं, ल्याउँदैछौँ। हजुर जोशीजी, अब राहतको कुरा गरौँ। राहत स्थानीय तहले जो दैनिक ज्याला मजदुर गरेर खानुपर्ने र विपन्न परिवार छ त्यसलाई राहतको पनि प्याकेजहरू घोषणा गरेको छ। जसरी केन्द्र सरकारले एउटा निर्देशिका बनाएको थियो त्यो निर्देशनमा त्यहाँ पनि राहतका प्याकेजहरू घोषणा गरिएको होला। कसरी व्यवस्थापन गरेको पाउनु भएको छ? त्यहाँ राहत वास्तविकले राहत पाएको अवस्था छ कि छैन? अब मैले अस्ति मात्रै म सबै गाउँपालिकामा यो डाटा, यो विपन्न वर्गहरूको डाटा चाहिँ म कलेक्सन गर्दै थिएँ। त्यो मलाई पनि अपुरो डाटा आएको छ, मैले त्यो कलेक्सन गरेर म रिपोर्टिङको लागि कलेक्सन गर्दै थिएँ। र मैले देखेको के छ भने मैले अब यो जो सरकारले पनि कस्तो खालको निर्णय या स्थानीय तहले नबुझेको हो या सरकारले चाहिँ त्यही खालको नीति नियम बनाएको छ त्यो म पनि अलिकति बुझ्न गाह्रो छ। कस्तो छ भने राहत पनि जो नेपाल सरकार पाउने सेवा सुविधा जस्तै विधवा भत्ता, वृद्ध भत्ता र एकल भत्ता पाउने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत चाहिँ दिनुहुन्न भन्ने खालको चाहिँ निर्देशन छ भन्ने खालको अनौपचारिक कुरा मैले सुनेको छु। यो के कतिको यो चाहिँ अब विशेष गरी अब स्थानीय तहलाई नै अब कानुनविदहरू पनि हुनुहुन्छ उहाँहरूलाई थाहा होला। र अहिले चाहिँ मैले डाटा गरेको अनुसार चाहिँ वास्तविक चाहिँ गरिब को हो र विपन्न नपाउने अवस्था को छ भन्दा एक्चुअल डाटा चाहिँ आएको चाहिँ छैन। हजुर, अब त्यहाँनिर दैनिक कृषकहरू हुनुहुन्छ, दैनिक रूपमा चाहिँ आफ्नो अन्न बालीमा जानुपर्ने, खेतबारीमा जानुपर्ने कृषकहरू हुनुहुन्छ। उहाँहरूलाई लकडाउनले कस्तो प्रभाव पारेको छ? बाली लगाउने र भित्राउने सिजन पनि हो यो, त्यसको बारेमा तपाईँ जानकार हुनुहुन्छ? यो विषयमा के छ भने विशेष गरी मैले देखेको चाहिँ खाद्यान्न बाली भित्याउने र जो अहिले अर्को दोस्रो अब धान बाली लगाउने जो बेला छ यो अलिअलि प्रभाव चाहिँ परेकै छ। किन भन्दा खेती किसानी गर्दाखेरि एउटा गाउँबाट अर्को गाउँमा चाहिँ जान सक्ने अवस्था चाहिँ छैन, एउटा वडाबाट अर्को वडाबाट चाहिँ जान रोक लगाएको छ स्थानीय तहमै पनि त्यहाँका स्थानीय युवा स्वयंसेवक साथीहरूले। र अर्को कुरा चाहिँ जो तरकारी व्यवसाय गरेर खानेहरूलाई एकदमै गाह्रो भएको अवस्था चाहिँ छ। र तरकारी र जो व्यवसायी रूपमा चाहिँ बसेका हुनुहुन्छ जो कुखुरा पालन होला, बङ्गुर पालन होला, तपाईँको गाई पालन र भैँसी पालन जो दुध बेचेर खानेहरूलाई एकदमै गाह्रो अवस्था चाहिँ भइरहेको छ। किन भन्दा उहाँहरूले व्यवसाय जो गरिराख्नु भएको छ त्यो व्यवसाय जब चाहिँ चल्न सकेन भने उहाँहरूको त्यही नै दिनको अब आफ्नो ज्याला मजदुरी त्यही हो भन्नुपर्छ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ। र अर्को यो चाहिँ जो खेती किसानी गर्नेहरूलाई पनि जति हुनुपर्ने त्यति गाह्रो चाहिँ छैन। र अहिले चाहिँ अब यो भित्राउने टाइम पनि हाम्रो बझाङ जिल्लामा अहिले भएको छैन सर। किन भन्दा गहुँ बाली चाहिँ अलि पाक्दैछ र अहिले धानको बिउ राख्ने चाहिँ बेला चाहिँ भइरहेको छ। अहिले ठ्याक्कै खेती किसानीलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ परेको छैन, मात्र चाहिँ जो व्यावसायिक रूपमा चाहिँ जो व्यवसाय गरिराख्नु भएको छ उहाँलाई चाहिँ एकदमै गाह्रो अप्ठ्यारो चाहिँ परिरहेको छ। हुन्छ, रामानन्दजी समग्र बझाङको अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो बझाङबाट रामानन्द जोशी। उहाँले समग्र बझाङको अवस्था, त्यहाँ लकडाउनको प्रभाव कसरी परिरहेको छ, राहत वितरणका प्रयासहरू कसरी भइरहेका छन्, स्थानीय तहले यसलाई समन्वय कसरी गरिरहेका छन् भन्ने समग्र रूपमा जानकारी गराउनु भयो। दर्शकबिन तपाईँ पनि हामीसँग प्रत्यक्ष जोडिएर तपाईँको स्थानीय तहमा भएका गतिविधि र तपाईँलाई परेको केही समस्या अथवा गुनासो छ भने हाम्रो टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ त्यो नम्बरमा डायल गर्न सक्नुहुनेछ र सम्बन्धित तपाईको स्थानको गुनासो र तपाईमा व्यक्तिगत गुनासो केही छ भने हामीलाई बताउन सक्नुहुनेछ, जुन गुनासो हामी सम्बन्धित स्थानीय तह अथवा सम्बन्धित ठाउँमा पुर्याउने र समस्याको समाधान गर्ने पहल गर्नेछौँ। दर्शकबिन यतिखेर हामी बागलुङतर्फ जोडिन चाहन्छौँ। हाम्रो बागलुङबाट बागलुङ सहकर्मी सुभाष आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुभाषजी हजुर, के छ पछिल्लो बागलुङको अवस्था, के छ समग्र जिल्लामा चाहिँ कोरोना संक्रमण नियन्त्रणको लागि के कस्ता प्रयासहरू पहलहरू भइरहेका छन्? बागलुङमा देशै तेस्रो कोरोना संक्रमितको रूपमा 19 वर्षीय युवतीमा कोरोना पोजिटिभ आएको थियो। त्यो सँगै बागलुङमा 2 जना कोरोना पोजिटिभ, 1 जना 65 वर्षीय महिला, उहाँ चाहिँ अहिले घरमै स्वास्थ्य लाभ गरिराख्नु भएको छ। उहाँ करिब 3 साता अस्पतालमा बसेपछि उहाँको कोरोना रिपोर्ट चाहिँ नेगेटिभ आएपछि उहाँ घरमा हुनुहुन्छ भने अहिले 1 जना 19 वर्षीय युवती जो चैत्र 15 गते कोरोना संक्रमणको पुष्टि भएको थियो र आज 5औं रिपोर्ट आज साँझसम्ममा आइपुग्ने धौलागिरी अञ्चल अस्पतालले जानकारी मलाई केही बेर अगाडि अस्पताल व्यवस्थापन समितिका सदस्यले जानकारी गराउनु भएको थियो। अहिले 1 जना युवती हस्पिटलको आइसोलेसनमा उपचाररत हुनुहुन्छ। 1 जना 65 वर्षीय आमा चाहिँ स्वास्थ्य लाभ गरिरहनु भएको छ घरमा। उहाँ चाहिँ रिपोर्ट नेगेटिभ आएपछि घरमै फर्किसक्नु भएको छ। र बागलुङमा समग्र विदेशबाट यो कोरोना संक्रमणको देशैभर जोखिम बढिरहेको सन्दर्भमा र विभिन्न देशबाट बागलुङमा पनि भित्रिएका थिए। टोटल चाहिँ बागलुङमा भारतबाट यो चैत महिनाको यो महिना वरिपरि चाहिँ करिब 646 जना भारतबाट बागलुङ भित्रिएको तथ्याङ्क स्थानीय निकालेका छन्। त्यस्तै अन्य देशबाट 177 जना बागलुङ भित्रिएको बागलुङका 10वटा स्थानीय निकायले जुन किसिमको तथ्याङ्क सङ्कलन गरेका थिए त्यो तथ्याङ्कमा जानकारी गराइएको छ भने बागलुङमा समग्रमा 10वटा स्थानीय निकायका 238 वटा बेड सहितका क्वारेन्टाइन निर्माण गरिएका छन् र अहिले क्वारेन्टाइनमा कोही पनि छैनन्। विशेष त बाहिरबाट आएकालाई, विदेशबाट आएकाहरूलाई 2 हप्ता क्वारेन्टाइनमा राखेर स्थानीय निकायहरूले घरमै स्वास्थ्य लाभसहित घरमै बस्नका लागि, सुरक्षित तरिकाले बस्नका लागि भनेर विदाई गरिसकेको अवस्था छ बागलुङ। हजुर, तपाईले यसो बताइरहँदा जुन 2 जना व्यक्तिहरू कोरोना संक्रमित देखियो, जसमध्ये 1 जना चाहिँ यसबाट यसलाई कोरोना जितेर घर फर्किसक्नु भएको छ, 65 वर्षीय 1 जना वृद्ध महिला भन्नुभयो। अन्य त्यहाँ टेस्टहरू कसरी गरिएको छ, अहिलेसम्म कतिजनाको टेस्टको लागि पठाइएको छ, केही जानकारी राख्नु भएको छ यो विषयमा? बागलुङमा ऱ्यापिड टेस्टको क्रममा बागलुङको काठेकोला गाउँपालिका वडा नम्बर 5मा 1 जना तीर्थयात्रा, भारतमा तीर्थयात्रा गरेर फर्किनु भएकी 1 जना महिलामा ऱ्यापिड टेस्टको क्रममा एआरटी टेस्ट गरिएको थियो। त्यसमा पोजिटिभ देखिएपछि पुनः स्वाब परीक्षणका लागि पोखरा पठाइयो र पोखरा पठाउँदा रिपोर्ट नेगेटिभ आएपछि उहाँ घरमै अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। र बागलुङमा करिब विदेशबाट आएका सबैको करिब 1000 भन्दा बढीको ऱ्यापिड टेस्ट गरियो। त्यसमा सबैको चाहिँ रिपोर्ट नेगेटिभ आएको हामीलाई स्थानीय निकाय र जिल्ला स्वास्थ्य कार्यालयले पनि जानकारी गराएको छ। अच्छा, यो बताइरहँदा अहिले स्थानीय तहहरूले यसलाई कसरी व्यवस्थापन गरेका छन्? कोरोना संक्रमण नियन्त्रणको लागि आफ्नै पहलहरू गरेको देखिन्छ, त्यहाँका स्थानीय तहहरूले यसलाई कसरी व्यवस्थापन गरेका छन्? बागलुङका स्थानीय निकायले समग्र देश नै लकडाउन भएको अवस्था छ र बागलुङमा विशेष गरी बागलुङका सीमा जोडिएका नाकाहरूलाई सिल जस्तै गरिएको छ। पास भएका सवारी साधन र जिल्लामा रासन लगायत दैनिक उपभोग्य वस्तु भित्रने गाडी बाहेक अन्य यातायातका साधनलाई ओहोरदोहोर गर्न दिइएको छैन र स्थानीय स्तरमा बाहिरबाट अहिले यात्रुहरू आउने क्रम पनि छैन र विदेशबाट आएकाहरूलाई विशेष निगरानी सबै स्थानीय निकायले राखेका छन्। र जिल्लामा पनि बाहिर बागलुङ बजार एरियामा पनि बाहिर निस्कनका लागि प्रहरीले आफ्नो सक्रियता एकदमै बढाइराखेको छ। अनावश्यक रूपमा बाहिर निस्कनेहरूलाई नियन्त्रण गरेर धौलागिरी बहुमुखी क्याम्पसको प्राङ्गणमा दिउँसो 2-3 घण्टा क्याम्पसमा राखेर सम्झाइ बुझाइ गरेर घर फिर्ता गर्ने गरेको छ। त्यसकारणले पनि सबै स्थानीय निकायले यो देशले सरकारले घोषणा गरेको लकडाउनलाई पुनः पालना गर्नका लागि आफ्नो क्षेत्रबाट भूमिका खेलिरहेका छन्। अच्छा यो जुन रूपमा तपाईले यसो बताइरहँदा स्थानीय तहमा राहत वितरणको कुराहरु पनि छ कि राहत वितरण कसरी गरेको छ, स्थानीय तहले केही गुनासोहरु आएको, राहत वितरणमा पनि केही अप्ठ्याराहरु आएको भन्ने पनि सुनिन्छ, त्यहाँ के छ जिल्लामा? समग्रमा बागलुङका स्थानीय निकायहरुले वडागत रूपमा तथ्याङ्क संकलन गरेर जो जिल्ला मजदुरी नगरिकन हातमुख जोड्नलाई समस्या छ उनीहरुको तथ्याङ्क संकलन गरेर पहिलो चरणमा बागलुङका सबै स्थानीय निकायले वडागत रूपमा तथ्याङ्क संकलन गरेर खाद्यान्न वितरण गरेका थिए र बागलुङ बजारकै कुरा गर्दा बागलुङ नगरपालिकाले बागलुङमा बागलुङ जेसिसको सहकार्यमा र बागलुङ उद्योग वाणिज्य संघको पहलमा फुड बैंक स्थापना गरिएको थियो र फुड बैंकमा विभिन्न नगरपालिका लगायत विभिन्न सहयोगीहरूले सहयोग गर्नु भएको राशनहरूलाई त्यो फुड बैंकमा राखिएको छ र आवश्यक परेर माग्न आउनेहरूलाई पनि त्यो फुड बैंक मार्फत खाद्यान्न उपलब्ध गराइएको छ र बागलुङ नगरपालिकाले पनि तथ्याङ्क संकलन गरेर जो जेला मजदुरी नगरिकन आफ्नो बिहान बेलुका छाड टार्न समस्या थियो उनीहरुका लागि खाद्यान्न चाहिँ वितरण गरिरहेको छ र केही ठाउँमा व्यक्तिहरुले पनि केही समय पहिला आफ्नो गाउँ ठाउँमा जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरुको पहलमा पनि विभिन्न ठाउँमा खाद्यान्न सामग्री चाहिँ वितरण भएको थियो। हुन्छ सुभाषजी, समग्र बागलुङ जिल्लाको अवस्था र त्यहाँको कोरोना संक्रमण नियन्त्रणको लागि स्थानीय तहले गरेका प्रयासहरुको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रा बागलुङ सहकर्मी सुभाष आचार्य, उहाँले समग्र बागलुङको अवस्था र स्थानीय तहले कोरोना संक्रमण नियन्त्रणको लागि खेलेको भूमिका र त्यहाँको क्वारेन्टाइन अवस्था, त्यहाँ विदेशबाट र भारतबाट आएका व्यक्तिहरूको अवस्था के छ, उहाँहरूको टेस्ट भयो कि भएन भन्ने बारे समग्र रूपमा चाहिँ जानकारी गराइदिनु भयो। पक्कै पनि स्थानीय तहले आफ्नै किसिमबाट नियन्त्रणको प्रयासहरू थालिरहेको अवस्था छ। पक्कै पनि समग्र विश्व नै आजित भइरहेको अवस्था हो। पछिल्लो अपडेटलाई हामी हेर्न सक्छौँ, पछिल्लो अपडेटमा अमेरिका सबैभन्दा अगाडि छ मृत्युदर र सङ्क्रमणको दर पनि त्यहाँ अगाडि छ। अमेरिकामा मात्रै 8,49,092 जना सङ्क्रमित पुष्टि भइरहँदा 47,681 जनाले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ भने स्पेनमा 2,08,389 जना व्यक्तिहरू कोरोना सङ्क्रमित भएको पुष्टि भइरहँदा 21,717 जनाले ज्यान गुमाउनु भएको छ। त्यस्तै गरी इटलीमा 1,87,327 जना व्यक्तिहरू कोरोना सङ्क्रमित भएको पुष्टि, 25,085 जना व्यक्तिहरू यसबाट ज्यान गुमाइसकेको अवस्था छ। दर्शकबिन यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही व्यक्ति जोडिनु भएको छ, उहाँसँग कुरा गरौँ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हामीलाई सुन्दै हुनुहुन्छ? गोपाल भट्टराई। गोपाल भट्टराई, के छ तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ? म रूपन्देही बुटोल ड्राइभर टोलबाट। हजुर, के छ रूपन्देहीमा समग्र कोरोना संक्रमण नियन्त्रणको लागि त्यहाँको प्रशासनले के कस्तो भूमिका खेलिरहेको छ? यहाँको अवस्था भन्नुपर्दा हालसम्म सामान्यतया जीवनयापन गर्नको लागि चाहिँ मानिसहरू लोकल बजारहरूमा यताउति अघि पछिको भन्दा सामान्यतया अलिक कम भिडभाड छ। अहिले चाहिँ बजार त्यस्तो व्यापक रूपमा खुलेको चाहिँ छैन। आफ्नो आफ्नो समय निर्धारण गरिएको छ सबै बजारहरूलाई, किरानाको छुट्टै अनि फलफुलहरूको छुट्टै अनि गएर चाहिँ दुध पसलहरूको लागि छुट्टै टाइम तोकेर चाहिँ आफ्नो आफ्नो टाइममा सञ्चालन गर्ने गरिएको छ। अनि त्यसै गरी चाहिँ प्रशासनले गरेको कामलाई भन्दा पनि आम जनताले अलिकति हेलचेक्राइ गरेको मैले पाएको छु। जतासुकै आफू यताउति हिँड्दा पनि मान्छेहरू चाहिँ काम नभए पनि यताउति हिँडिरहेको देख्न सकिन्छ सर। हजुर, जस्तो तपाईले त्यहाँ बजारहरू विभिन्न समयमा खुलेको भन्नुभयो, जो उपभोक्ताहरूलाई कसरी टाइम छुट्याइएको छ जो बजारसम्म अथवा पसलसम्म पुगेर सामानहरू खरिद गर्नको लागि? बिहान साँझमा चाहिँ दूध र फलफुलका तरकारीहरूका पसलहरू खुल्ला राख्ने गरिएको छ र त्यसै गरेर चाहिँ दिउँसोको समयमा चाहिँ घरायसी उपभोग्य सामानहरू जस्तो दाल चामल तेलहरूका पसलहरू चाहिँ खुल्ला राख्ने समय तोकिएको छ र तोकेको समयमा आफ्ना आफ्ना आफूलाई आवश्यक पर्ने सामानहरू खरिद गर्न चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ सक्छन् र तोकिएको समय भन्दा पनि त्यो बाहेक अरू समयमा पनि स्थानीय बासिन्दाहरूले यत्तिकै चाहिँ कोरोनालाई जति यो जटिल रूपमा देखा परेको छ त्यति उसमा चाहिँ आफ्नो व्यवहारमा नलिएको पाएँ मैले चाहिँ। किन भन्दा मैले चाहिँ यहाँदेखिको बजारहरू हेर्दा अथवा म आफू पनि बुटोल बजारहरू जान्छु, म पनि यहाँको एउटा सानो व्यापारी नै हुँ। त्यसै गर्दाखेरि मान्छेहरूले चाहिँ यो कोरोनालाई गर्दा पनि बिहान र साँझको समयमा चाहिँ यत्तिकै बाहिर निक्लिने मान्छेहरू पनि अलिकति धेरै नै देखिन्छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान नपुगेको हो कि त्यो चाहिँ अलिकति हामीलाई थाहा भएन र हामीले एक दुईचोटि सम्बन्धित निकायमा भनेका पनि हो। मान्छेहरू चाहिँ अलिकति अझै पनि नटेरिसकेको अवस्था चाहिँ मैले पाएको छु सर। हजुर, तपाईले यसो बताइरहँदा खाद्य वस्तुहरूको मूल्य कस्तो छ, मूल्य बढेको अवस्था छ अथवा मूल्य स्थिर छ अथवा घटेको छ, के छ? खाद्य वस्तुको मूल्य चाहिँ यस्तो छ सर, अब फुडको रूपमा सामान्य साना साना व्यापारीहरूले चाहिँ बेच्ने मूल्यहरूमा चाहिँ खासै फरक छैन, तर चाहिँ जुन ठुला ठुला व्यापारीहरू जुन चाहिँ सम्बन्धित डाइरेक्ट उद्योगबाट खरिद गर्ने व्यापारीहरूले चाहिँ आफूले स्टकमा राखेको सामानहरूमा चाहिँ त्यो खुद्रा विक्रेताहरूले बेच्ने मूल्यमा चाहिँ अलिकति उनीहरूले चाहिँ केही रेटहरू बढाएको पाइएको छ। यस विषयमा पनि सम्बन्धित निकायहरूलाई जानकारी गराउँदा गराउँदै पनि उहाँहरूले पनि अब हेर्छौँ भन्दा भन्दै यस्तै भइरहेको छ। तर चाहिँ विशेष त बजार मूल्य उपभोक्ताले किन्ने मूल्यमा खासै फरक भएको छैन, त्यही कुनै कुनै चिजमा मात्रै 2-4 रुपियाँ फरक परेको होला, नत्र चाहिँ सामान्यतया भन्नुपर्दा अलिकति ठुला ठुला व्यापारीहरूले चाहिँ सामानहरू चाहिँ आफ्ना खुद्रा व्यापारीहरूलाई बिक्री गर्दाखेरि हरेक कुराहरूमा चाहिँ 150, 200, 500को दरले चाहिँ बढाउँदै गएको स्थिति छ। हजुर, यो दैनिक तरकारीहरूको मूल्य कस्तो छ अहिले? दैनिक तरकारीहरूको मूल्य चाहिँ यस्तो छ सर, पहिला चाहिँ भारतबाट निर्यात हुने तरकारी पनि हुँदाखेरि बजारहरू अलिक ठुलो हुन्थ्यो र चाहिँ सामान्यतया कम्पिटिसन बढी भएकोले चाहिँ तरकारीको मूल्यहरू चाहिँ अलिक कम हुन्थ्यो। अहिले चाहिँ त्यस्तो भारतबाट चाहिँ छिर्न नपाएको हुँदा यी स्थानीय रूपमा उत्पादन भएका तरकारीहरूलाई चाहिँ बजारमा लिएर हिँड्दा चाहिँ सामान्यतया कृषकहरूको चाहिँ मनोभाव बुझ्दा चाहिँ तरकारीहरूको चाहिँ भाउ रेट चाहिँ त्यस्तो बढी नभएको मानिन्छ। तर उपभोक्ताहरूको गुनासो सुन्दाखेरि अलिकति चाहिँ पहिलाको तुलनामा चाहिँ केही बढेको हो कि भन्ने पाइएको छ सर। हुन्छ गोपालजी, समग्रमा आफ्नो त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन्द, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीबाट गोपाल भट्टराई, उहाँले समग्र त्यहाँको बजार अवस्था र मूल्यको बारेमा जानकारी गराउनु भयो। यसरी हेर्दा समग्र आज 31औं दिन लामो समय हो, यो जसरी सरकारले लकडाउन घोषणा गर्यो त्यसरी नै नेपाली जनताहरूले यसलाई पालन गरेको अवस्था छ। यो पालन गरेकै अवस्था रहेकोले नेपालमा त्यस्तो कोरोना सङ्क्रमणको भयावह अवस्था आएको छैन। यद्यपि 45 जना, अहिले पछिल्लो अपडेट अनुसार 45 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको, त्यहीमध्ये केही व्यक्तिहरू निको भएर घर फर्किसकेको र अन्य व्यक्तिहरू अस्पतालको निगरानीमा रहेर विभिन्न किसिमको डाक्टरहरूको निगरानीमा रहेर उपचारहरू गराइरहेको भन्ने छ। हामी यसरी निको भएर घर फर्किने मध्ये सुदूरपश्चिमको कञ्चनपुरमा एक युवा हिजो मात्रै कोरोना सङ्क्रमण देखिए पश्चात उपचार गरेर विभिन्न किसिमको आइसोलेसन र अस्पतालहरूमा बसिसकेपछि निको भएर घर फर्किनु भएको थियो। उहाँको वास्तविकता के छ, उहाँको घर परिवारले यसलाई कसरी लिएका छन् भन्ने एउटा रिपोर्ट देखाउनेछौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकबिन्द, अब हामी कञ्चनपुर मा एउटा परिवार, जुन परिवार मध्ये हिजो एकजना युवा कोरोना सङ्क्रमित भएर निको भएर घर फर्किनु भएको थियो, उहाँको समग्र अवस्था र त्यहाँ उहाँको परिवारको अवस्थाको बारेमा कञ्चनपुरबाट हाम्रा सहकर्मीले पठाएको एउटा रिपोर्ट जोड्दैछौँ। सम्पूर्ण दर्शक वृन्दहरुमा नमस्कार, म पुष्कर भट्ट। दर्शकवृन्द यति बेलामा कञ्चनपुर जिल्लाको बेटकोट नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेको छु, जहाँ यहाँ 14 गते मात्रै नै जुन यो कञ्चनपुर जिल्लामा पहिलो कोरोना संक्रमितका रूपमा कञ्चनपुर जिल्ला बेटकोट नगरपालिका वार्ड नम्बर 10 का इन्द्र जुन भारतको उत्तराखण्ड प्रदेशबाट रोजगारीको सिलसिला उत्तराखण्ड प्रदेश गएका थिए र 14 गते मात्रै नै उनी कञ्चनपुर जिल्लाको बेमदत्त नगरपालिका वार्ड नम्बर 9 हुँदै कञ्चनपुर भित्रिएका थिए। आज उनी 10 दिन यहाँ क्वारेन्टाइनमा बसिसकेपछि र 3 हप्ता सेती प्रादेशिक अस्पतालमा उहाँको उपचार भइसकेपछि अहिले निको भएर उहाँ आफ्नो घर आइपुग्नु भएको छ। यस विषयमा अहिले उहाँ घर आइसकेपछि निको भइसकेपछि जसरी कोरोना जितेर उहाँ आइसकेपछि उहाँलाई कस्तो महसुस भइरहेको छ यस विषयमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरुका भनाई यहाँ माझमा जस्ताको त्यस्तै राख्न गइरहेको छु, सुनौ उहाँहरुका भनाई। अब यो कोरोनालाई तपाईं जितेर घर आउनु भएको छ हैन? अब यो अहिले विश्व यो कोरोनाको एउटा त्रास छ, एउटा महामारी नै भएको छ। यो बेला तपाईं अब निको भएर घर आउनु भएको छ हैन? अब कसो लागिरहेछ तपाईलाई? अब खुसी लागेछ सर। अब के कस्तो हुन्छ के थाहा थिएन यस्तो अवस्थाले, यसको हिसाबले राम्रो लागेको छ। अब जति बेला अब यो तपाईलाई यहाँ एउटा अस्पताल पुर्याइयो धनगढी, त्यति बेला मनमा के खेल्न आथ्यो, के अनुभूति भइरहेछ त्यति बेला, के लागिरहेको थियो मनमा, के खेलिरहेको थियो? अब यो सर अब हामीले त अब यो अब कोभिडमा पढ्यौँ, कोभिड पर्दाखेरि हामीले सोचेको थियो कि हामीले त यस्तो ठुलो बिराम पढ्या रहेछ भन्ने शङ्काले मनमा डर भइरहेको थियो। त्यहाँ जाँदाखेरि अब चेकअप गर्दाखेरि 2-4 हप्तासम्म ठिकै निक्ल्यो भनेर सुनेर खुसी भइरहेको छ। तपाईँ घरमा कतिजना हुनुहुन्छ है? मेरो घरमा उसो त मेरो त 4 जना परिवार छौँ, बाँकी त मेरो 4-5 भाइ छौँ। अब यो तपाईँ जसरी इन्डिया यहाँबाट कहिले जानुभएको थियो, कति फर्कनु भएको थियो, जसरी अब के त्यो अलि पुरानो उसमा जानकारी गराइदिनु न। इन्डिया? हजुर, इन्डिया गएको त म यो फागुनको लास्टमा गए हुँ। कति जानुभएको थियो? त्यही होला 28-29। त्यहाँबाट कहिले फिर्ता आउनुभयो त? त्यहाँबाट आएको हामी 10-12 दिनमै वापस भइहाल्नु। 10-12 दिनमै भइहाल्नु। तपाईँ जसरी यहाँ महेन्द्र आउँदा सिधै घर आउनु भएको थियो कि सिधै क्वारेन्टाइन जानुभएको थियो, कसरी आउनुभएको थियो? इन्डिया कुन ठाउँ बस्नुहुन्थ्यो, अलि डिटेलमा बताइदिनु न। इन्डिया हामी त्यो इन्डिया यो चम्पावतमा गएका हौँ। त्यहाँबाट हामी 10-12 जना गएका थियौँ, त्यो रोडको कामको लागि ठेकेदारले लगे हो। अनि त्यहाँबाट हामी 10-12 दिनमा काम चालू भइरहेको थियो, 10-12 दिन भइरहेको थिए। अनि त्यतिखेर त्यो काम सारा बन्द भयो। काम बन्द हुँदाखेरिमा अनि त्यो ठेकेदारले भन्नु थाल्यो कि अब तिमीहरूले यहाँ 1 महिनासम्म अझै बस्नुपर्छ, काम बन्द भइहाल्छ, के गर्ने, बस्ने कि जाने भनेर भन्न थाल्यो। अनि त्यसपछि हामीले भन्यो कि 1 महिनासम्म बसेर हामी यहाँ के गर्ने भनेर फेरि हामी त्यहाँबाट हिँडेर आयौँ। पैदलै आउनुभएको थियो? पैदलै आएको थियो। कुन नाका भएर यहाँ नेपाल छिर्नु भएको थियो? हामी त त्यो चम्पावतबाट आए हौ। अनि त्यो के भन्छन्, ठुली गाड भन्छन्, त्यो मनसादेवीको तलतिर छ, टनकपुरभन्दा माथि। हजुर, टनकपुरभन्दा। अनि त्यहाँबाट त्यो मनसादेवीको पुल पार तरेर त्यहीँबाट निसेर ब्रह्मदेव गए हौ। ब्रह्मदेवबाट सिधा फेरि त्यहाँ गड्डा चौकी पुलिसले ल्याए। अनि त्यो गड्डा चौकी पुलिसले कहाँ पुगाएपछि तपाईँलाई? गड्डाचौकीबाट त्यहीँ दिनमा त्यहीँ राखे हो। करिब 11-12 बजे पहुँचे हो त्यहाँ। त्यहाँबाट फेरि हामीलाई त्यहाँ छोडिदियो बन्दरपुर क्वारेन्टाइनमा। क्वारेन्टाइनमा छोड्यो। त्यहाँबाट त्यहीँ 10 दिन बस्यो। 10 दिनपछि अब तपाईँको रिपोर्ट आइसकेपछि तपाईँले म धनगढी पठायो? हजुर। यो धनगढी अस्पताल कति दिन बस्नुभयो? त्यहाँ हामी 3 हप्ता बस्यौँ। 3 हप्ता। अनि यहाँ क्वारेन्टाइन कति दिन बस्नु भएको थियो? यहाँ सुन्दरपुर 10 दिन सुन्दरपुर बस्नु। अब यो अवस्थामा जसरी तपाईँ जस्तै थप अन्य त्यसरी कोरोना सङ्क्रमित अरू पनि भएका छन् अहिले नेपालमा, 42 जस्तो तपाईँलाई मिलाएर 42 जना कोरोना सङ्क्रमण व्यक्तिहरू भइसकेका छन्। तिनीहरूलाई के भन्न चाहनुहुन्छ? जसरी अब तपाईँ त निको भएर आइसक्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के भने सर राम्रो भएपछि राम्रो भयो। जस्तो ठीक भएपछि राम्रो भएपछि त अरु राम्रै भएछ सुविस्ता। तपाईले जसरी अस्पतालमा कतिको सुविधा के सेवा सुविधा कस्तो पाउनु भएको थियो धनगढी अस्पतालमा? धनगढी अस्पतालमा हजुर सुविस्ता राम्रै थियो हामीलाई। अनि बिहान नास्ता भयो, दिउँसो खाना भयो, अनि त्यसपछिको साँझ नास्ता, अनि राति टाइमसम्म खाना पनि मिलेको थियो, राम्रै थियो अवस्था। दबाई पनि दिन आउँदै थिए। अहिले के भन्नुहुन्छ डाक्टर साहबहरुले? तपाई पूर्ण रूपमा निको भइसक्नु भयो कि सिधै घरमा जानु होला कि फेरि घरमा बसेर जसरी अब आफू एक्लै बस्नु होला कि त्यसो के भन्नु भएको छ? भन्या थियो सर अब बिमारबाट त अब सब ठीक भइसकेको छ, अनि घरमा गएर यताउति हेन्डल नगर्नु, बच्चासँग पनि अलि दूर बस्नु, एक हप्तासँग दूर रहनु राम्रो होला। अनि त्यसपछि एक हप्तापछि फेरि चेकअप गर्नको लागि भनेर भन्या थियो। छोरालाई कोरोना बिमारी हुनुभयो, कोरोनाको बिमारी लाग्यो के कस्तो लागिरहेको छ तपाईँलाई? अहिले राम्रो भएर घर फर्किनु भएको कस्तो लाग्छ? हजुर मलाई त खुसी लाग्यो हजुर, म त कहाँ छ क्या छ भन्ने मलाई चिन्ता थियो, म अहिले त मलाई खुसी लाग्यो हजुर, भगवान अगाडि बरकट्या हजुर। मलाई त राम्रै भयो, म रात रुएकी थिएँ दिन रुएकी थिएँ, अहिले त म खुसी लाग्यो। अझ पनि कसो क्या हो त्यो बिरामै हो कि केही अरू बिराम हो कि मलाई त चिन्ता लागेको छ हजुर, अब कसोहरू क्याहरू। बालबच्चा त्यहीको दुई छन्, तीनजना तीनमा चेला छन्, यिनीलाई कसरी सम्हालु क्याहरू भन्ने मलाई चिन्ता भएको थियो हजुर। अब हजुर भगवान हुनुभयो, मेरो छोरालाई बचाएर मुखति आन्नुभयो, त्यही गति मानेको छ हजुर मैले। हजुरले देख्नुभयो घरको ये भदुका लागि लियो भन्दा सुन्यो, म मेरै घर सुने थिएँ, यो रेडियो बोल्दै थियो, मैले आज आएको हुँ, यसलाई देखेँ खुसी लाग्यो, रोएका रोएछ सब इन्डिया छ नि यो यहाँ नेपाल कहरी पढ्यो। धेरै लाटो मान्छे हजुर मेरो छोरा, धेरै लाटो मान्छे, टाटो बाटो मान्छे रहेको। अब जसरी आज तपाईको श्रीमान यो कोरोना बाट विजय नै हासिल गर्यो भन्नुपर्छ, उहाँहरु राम्रो भएर घर आउनु भएको छ, तपाईलाई कस्तो लागिरहेछ अहिले? कति खुसी लाग्यो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। उहाँ अब यो कहिले इन्डिया जानु भएको थियो, कहिले त्यहाँबाट फर्किनु भयो हैन, अनि तपाईको घरको अवस्था के छ, कति छन् जसरी हजुरका बालबच्चाहरु यसबारे अलि जानकारी दिनु न। अब बालबच्चा दुमै हुन्, अब खेतीपाती पुग्दैन खानालाई, अनि किनेर खानुपर्छ, अब देश नगएर अब पुग्दैन घरमा, अनि क्या त्यसै छ हजुर, खाना पुग्दैन, अब नगएर हुन्न, अब उहाँको देशको खाना हुन्छ, यहाँ हाम्रो घरको तब खाना हुन्छ, देश नगएर हुँदैन। त्यही इन्डियामा कहिले जानुभएको थियो? पहिला जान्छ, अब के छोराछोरी अब पढाउन लेखाउन भयो भनेर उहाँ चिनिन लोकलाई यहाँ राखेँ, पहिला त साथै सँगै थियौँ हामी, दुइटै सँगै थियौँ, जब बच्चा भयो अब पढाउन लेखाउन भनेर अब यहीँ गाउँमै बस्छु, त इन्डियामा छौँ दुवैजना साथैमा। कति छ तपाईँको जमिन? जमिन धेरै आछि नै, यही यही हो, यसले खाना पुग्छ कि नै पुग्दैन। अब अहिले यो लकडाउनको हेर्ने हो भने एक त तपाईँ घरमा बिमारी हुनुहुन्छ, अनि त्यसपछि अब यो लकडाउनले काका कारणले जसले अब तपाईँको दैनिक ज्याला मजुरी गरी अब रोजगारीको लागि उहाँ बाहिर जानुभयो, आफै बिमारी पर्नुभयो होइन, यो बिचमा कसरी गुजारा चलाइरहनु भएको छ, के छ समस्याहरू अहिले? अब कसरी अब नभएपछि नि अब यसरी अब लकडाउनको मामा अब घरका अब यसरी मजुरी हुजुरी गरेर खान्छौँ, अब बुढालेमा गयो अब त केही छैन, अब कस्तो आपत छ, कस्तो यहाँ मलाई कस्तो छ, अब के गर्नु, अब बच्चा अब खानेको यसको बच्चा लोकको यो हाल छ, अब बुढालेमा नापन ल्याउन भने आश मानेको थियो, क्वारेन्टाइनमा माइमा बसी गयो, अब क्या अब छैन खानापिना, न तेल छैन न साबुन छैन, अब अस्ति रात दियो त्यही खान्छु, अब उनीहरूले काम चलाउ सकेपछि अब बुढा अब घरमै छन्, अब म घरमा छौँ, अब मेरो त तकलीफ हुँदो अब कोही कहाँबाट ल्याउने अब अब यहाँको स्थानीय सरकारले तपाईहरुको लागि के गर्दियो भने तपाईलाई अलि सहज हुन्थ्यो के गर्दियो भन्थे यहाँको सरकारले अब के गर्ने हो अब केही थाहा छैन सरकारले उनको दया धर्म भयो भने दिए ठिकै छ नदिए भने अब सब घरमै छौं अब बुढाले घरमै हुन्छ अब हामी घरमै छौं अब यस्तो यो लकडाउनले अब कहीं कहीं ढेडी मुजुरी गरौला भन्ने पनि छैन अब खुले भने त कहीं पनि गरेर बच्चा त पाल्ने छ त्यो पनि छैन अब समस्या त समस्यामै हुन्छ अब हुँदो अब के गर्ने हो अब त हामी त कोरोना नआएकै भोकले पनि त्यही अब यहाँ यता न उताबाट अब उसै पनि बिमारीमै भोकले मर्दा गयो। के हो तिम्रो नाम? विवेक सुनार। अब आज तिम्रो बुवा धेरै दिनपछि जसरी बिमार हुनु भएको थियो अहिले सन्चो उहाँलाई निको भएको छ सन्चो भएर घर आउनु भएको छ हैन कसो लागिरहेछ बाबु अहिले? मलाई धेरै खुसी लाग्यो भाषा सर। अब उहाँ जसरी अस्पतालमा हुँदा कस्तो पीर मानिरहेथ्यो के सोचिरहेथ्यो त्यतिबेला? मेरो बुवालाई अब कोरोना भाइरस लागेर बितेर हामी कसरी बाँच्ने अब हामीलाई पीडा लागेथ्यो सर। अहिले खुसी भएको छ है? सर। कतिमा पर्छ बाबु? ५ मा। के छ अहिले घरमा खाने कुराहरु छ कि छैन के छ घरको अवस्था आमाले कसरी गुजारा चलाउँदै छिन् त आमाले? थोरा थोरा हो। अब सरकारले के गर्दियो भने जसले तपाईलाई राम्रो लाग्थ्यो बाबु के गर्दियो भन्न चाहनुहुन्छ? नुन तेल दिए भने राम्रो लाग्थ्यो। अब यो कञ्चनपुर जिल्लाकै पहिलो कोरोना संक्रमितका रूपमा बेटकोट नगरपालिका वार्ड नम्बर 10 सठहरीका एकजना व्यक्ति भेटिनु भएको थियो जुन आज निको भएर घर फर्किनु भएको छ। यो उहाँको यो स्वास्थ्य अवस्था हजुरले बुझ्नु भएको डाक्टरसँग के छ सर अहिले पछिल्लो अवस्था? डाक्टर साहबसँग कुरा भए अनुसारले अहिलेसम्म 4 पटक जति परीक्षण भइसकेको र अन्तिम पटकसम्म पनि आज जुन अन्तिम पटक उहाँहरूले गर्नुभयो त्यसबाट नेगेटिभ निस्किसकेपछि अब स्वस्थ हुनुहुन्छ र अब घर जाँदा हुन्छ भनेर आज अपराह्न डिस्चार्ज गर्नुभएको छ। उहाँ बेटकोट नगरपालिका वडा नम्बर 10 यो चतरी गाउँमा बस्नुहुन्छ। मुख्य रूपमा उहाँहरू चैत्र 2 गते कामका लागि भारत जानुभयो। त्यहाँबाट फर्किसकेपछि 14 गते उहाँहरू सम्पर्कमा आउनुभयो। सम्पर्कमा आइसकेपछि नेपाल आइसकेपछि हामीले बेटकोट नगरपालिकाबाट घर नपुग्दै उहाँलाई सुन्दरपुर क्वारेन्टाइन बेटकोट नगरपालिकाले निर्माण गरेको सुन्दरपुर क्वारेन्टाइनमा हामीले राखेका थियौँ र उहाँको 6 गते छाउनी स्थित नेपाली सेनाको मेडिकल टिमले आएर उहाँको स्वाब परीक्षण गर्नका निम्ति स्वाब लगेको थियो र 22 गते 13 जना मध्ये उहाँले मात्र इन्द्र विक ज्यू जो हुनुहुन्छ संक्रमित भएका व्यक्ति उहाँको मात्रै पोजिटिभ आएको भनेर आइसकेपछि उहाँले हामीले 22 गते नै उहाँलाई सेती पारदेशिक अस्पतालमा उपचारका लागि पठाएका थियौँ। आज डिस्चार्ज हुनुभएको छ र डाक्टर साहबहरूले भनेअनुसारले अब कुनै समस्या छैन उहाँ निको भएर एकदमै स्वस्थ हुनुहुन्छ त्यसकारणले कुनै त्यसमा घरमै बस्दा पनि हुन्छ भन्ने कुराहरू भएको छ। यद्यपि घर परिवारले अझ केही दिनसम्म उहाँलाई अझ छुट्टै क्वारेन्टाइनमै राख्दा राम्रो हुन्छ भन्ने कुराहरू सल्लाह भएअनुसार उहाँलाई छुट्टै एउटा घरमा राखिएको छ। यद्यपि त्यो घर परिवारसँगको कुरा मात्र हो तर घर परिवारसँगै बसेर बसउठ गरेर उहाँले खान बस्न सक्नुहुन्छ भन्ने किसिमले डाक्टर साहबले भन्नुभएको छ। उहाँलाई अब कुनै किसिमको त्यस्तो तनाव लिनुपर्ने अवस्था यो गाउँमा फेरि अब छुट्टै मान्छे कताबाट आएका छुट्टै ठुलो रोग लागेर फेरि पनि अझ सर्छ कि भन्ने कुराको भ्रम अब कसैले पनि नपाल्नु न र उहाँले पनि अझ माया ममता गरेर सबै गाउँ परिवारका मानिसहरूले गाउँघरका मानिसहरूले पनि राम्रो दृष्टिले हेर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसकारणले उहाँ कुनै त्यो बेठिक काम गरेको बेठिक ढङ्गले अपराधी क्रियाकलापमा संलग्न व्यक्ति भए जस्तो गाउँ परिवारका मानिसहरूले कतिपय ठाउँमा त्यस्तो पनि देखेका छौँ त्यस्तो होइन। त्यसकारणले उहाँले यो गाउँमा जसरी हिजोदेखि उहाँ बस्दै आउनु भएको थियो आज पनि त्यही ढङ्गले बस्नु भएको छ। उहाँलाई एउटा रोग लागेको थियो त्यो रोग निको भएको छ। त्यसकारणले सबैले अझ उहाँलाई माया ममता उहाँलाई खानपानमा कुनै पनि कमी नगर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। बेटकोट नगरपालिकाको तर्फबाट पनि उहाँलाई समय समयमा हामी सम्पर्क गर्छौँ र डाक्टर साहबसँगको परामर्श अनुसारले उहाँको अबको केही दिनसम्म उहाँ हाम्रो सम्पर्कमा र हामी पनि सम्पर्कमा रहेर उहाँलाई त्यो उपचारको बाँकी कुराहरू प्रक्रियाहरू के हुन्छन् त्यो कुरामा हामी गर्नका निमित्त हामी तयार छौँ।